and namaste everyone. It's me Prakriti Giri and you're watching FNL Shopping. Like every other episode, aaj pani hami tapaiharuko lagi euta shopping destination liera aisakeka chhau. As somebody once said, you can achieve anything you want in life if you dress for it. So yes, obviously we need to dress good to achieve good things in life. Summer start bhaisakeko chha ani summer ma it's a bit difficult to dress good, hai. You have to make sure you are comfortable in that dress and you must not feel hot in that dress and obviously you must look presentable. So yo sabai kura manage garera shopping garna alikati gaharo huncha. Especially mero case ma planned shopping never works, like never. Maile euta din decide gare ani aba aaja shopping garchu bhanera bahira niskyo bhane I roam around the shops whole day from one shop to another ani I return home without buying anything. तर कहिलेकाहीँ कस्तो हुन्छ बाटोमा यतिकै हिँडेको बेला वी कम अक्रस अ ड्रेस अनि द्याट ड्रेस इज सो आई क्याचिङ वी वान्ट द्याट ड्रेस राइट अवे. दिस इज हाउ मोस्ट अफ माई सपिङ स्टोरिज गोज लाइक. सो सेम थिङ ह्यापन विथ वान अफ माई फ्रेन्ड. सी वाज वकिङ थ्रु दि स्ट्रिट एन्ड केम अक्रस अ सप जहाँ चाहिँ उसले एकदमै राम्रो समर कलेक्सन्सहरू पायो. सो सी सजेस्टेड द प्लेस टु मी एन्ड आई थट वाइ नट टेक यु अल टु सप विथ मी. The store's name is Shrestha Collection and isko location bhanna pardakheri Balkumari bata Koteshwar tira jada on your left you can find a traffic police station and tesko side ko bato tapaile turn liera if you walk for around 100 meters you can see a big board Shrestha Collections. Ma pani pahila chai yaha aako chaina. This is my first time, so let's see what the place has to offer. You can see I am inside the store ani hamro yaha dai hununcha tara aile ali busy hununcha tei bhara waha sanga ma ekchhin ma kura garchu. Sarva herda kheri yo pasal dherai thulo chaina, it's a medium size store tara space management ekdamai majale gareko cha. I can see so many beautiful clothes here ani ladies store bhayera pani hola, it looks so beautiful, the colors are so beautiful and I feel like the dresses are calling me to try them on. Chodi yaha ko dai sanga sano kura garam. नमस्ते दाई, हाउ आर यु? एकदमै राम्रो कलरफुल पसल रहेछ है हजुरको. ड्रेसेसहरू नर्मली कहाँबाट ल्याउनुहुन्छ? ओके, न्यु रोडबाट. अहिले म एकचोटि सर र हेर्छु अनि फेरि कुरा गर्छु है हजुरसँग. हस्, सो लेट्स सी द ड्रेसेस. अब कस्तो रहेछ त यहाँको लुगाहरू, यस्तो बाहिरबाट हेर्दा त एकदमै राम्रो छ, कलर्सहरू पनि राम्रो छ. अब लाउँदा मलाई कस्तो देखिने हो हेरौँ है एकचोटि, सर र छानौँ अनि हेरौँ. वान पिसहरूको सेक्सन्स छ जस्तो छ, यो चाहिँ सबै वान पिसहरू नै छ यहाँनिर. समर कुनै कुनै फ्यान्सी छ तर कुनै कुनै चाहिँ क्याजुअल आउटफिट्सहरू पनि छ. ब्ल्याक ब्राउन कलर्सहरू, समर कलर अलि मलाई चाहिँ अलिक ब्राइट भाइब्रेन्ट कलर चाहिरहेको छ. सो म यतातिर सिफ्ट हुन्छु. हे इज अ ड्रेस. ओके, इट लुक्स ब्युटिफुल है, एकदमै प्रिन्टेड फ्लावर्सहरू छ. दिस अ बडी कन ड्रेस, तपाईँहरू नर्मली पार्टीतिर लाउँदा पनि हुन्छ, यतिकै क्याजुअल वेयर बनाएर लाउँदा पनि हुन्छ. दिस लुक्स नाइस, तर म यो ट्राई गर्दिनँ, म अझै हेर्छु. नर्मली चाहिँ यस्तो रो बनाएर राख्दाखेरि ड्रेसेसहरूमा डिजाइनहरूमा होइन कलर्समा मात्रै भेरिएसन हुन्छ, एउटै टाइपको स्टाइलिङ हुन्छ एउटा रोमा, तर यहाँ चाहिँ डिजाइन्सहरूमा पनि भेरिएसन रहेछ. ओके, दिस इज अ कुल समर आउटफिट, आई क्यान सी दिस. ओ हो, यल्लो इन कलर, यल्लो भन्ने बित्तिकै एकदमै आँखा लागिहाल्छ सुरुमै होइन. अनि दिस लुक्स सो कुल है, हेर्दाखेरि पनि समरको लागि चाहिँ पर्फेक्ट आउटफिट छ जस्तो छ. सो अहिलेको लागि म यो सेलेक्ट गर्छु. अब यतातिर सिफ्ट छौँ, यहाँ चाहिँ पार्टी वेयर टाइपको ड्रेसेसहरू बेसी रहेछ. फर्मल यस्तो टाइपको ड्रेसहरू चाहिँ तपाईँको फर्मल इभेन्ट्सहरूमा पनि लाउन मिल्छ अनि पार्टिजहरूको लागि पनि हुन्छ. टु इन वान, एक्चुअली मल्टिपर्पज ड्रेस भन्छु म यसलाई. टु इन वान भन्दा पनि धेरै ठाउँमा अरूतिर लाउन मिल्छ. दिस इज अफ सोल्जर्स बडीकन ड्रेस अनि इट लुक्स नाइस. इट्स रेड, लेट मी सी फर अदर कलर्स है. ओके, सो आई गट दिस ग्रे ड्रेस हियर. दिस इज अ अफ सोल्जर्स, यस, अफ सोल्जर बडीकन ड्रेस. अनि यो हल्का फ्यान्सी पनि छ, तपाईँ हल्का रिभिलिङ त्यस्तो त भन्न मिल्दैन, तर हल्का तपाईँलाई नेक लाइन एन्ड अल सो अफ गर्नु छ भने यो ड्रेस राम्रो हुन्छ. ओके, मेबी आई सुड ट्राई दिस. यस, आई डेफिनेटली सुड ट्राई दिस. अनि
यो बडीकन ड्रेस जस्तै अर्को म एउटा खोजिरहेको छु यहाँनिर. फ्यान्सी ड्रेसेसहरू पनि छ. सी दिस इज सो ब्युटिफुल. दिस आर अ फ्लावर प्रिन्ट छ यहाँनिर. अनि तपाईँको यहाँ अगाडि हल्का ओपन छ तर स्लिभ छ अनि पछाडि इट्स क्लोज. सो कम्फर्टेबली यसलाई वेयर गर्न मिल्छ. समरमा चाहिँ कस्तो हुन्छ भने यस्तो आउटफिट्सहरू लाउँदाखेरि अब क्याजुअल डेहरू हुन्छ नि तपाईँको वर्कमा अथवा कलेजहरू तपाईँले दिनकै युज गर्दाखेरि चाहिँ ड्रेसेसहरूले अनकम्फर्टेबल हुन्छ भन्छ. तर यसको लेन्थ लामो छ कि दिस इज लङ इन लेन्थ. सो यस्तो ड्रेस भयो भने यु क्यान वेयर इट कम्फर्टेबली एन्ड अब्भियसली यु विल लुक गर्जियस इन इट. यो चाहिँ अहिलेको लागि म ट्राई गर्दिनँ. मलाई यहाँ अर्को एउटा ड्रेस मन पर्यो. दिस इज अ ब्ल्याक ड्रेस एन्ड ब्ल्याक मिन्स बोल्ड. आइएम स्योर आई विल लुक बोल्ड है. दिस इज लेन्थ पनि राम्रो छ यसको, लामो छ अनि अगाडि डिजाइन पनि धेरै फ्यान्सी होइन तर हल्का डिजाइन दिएकोले अरू ड्रेसेसहरूभन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ. सो दिस इज ब्युटिफुल. आई सुड ट्राई दिस टू. यता पनि त्यही वान पिसहरू नै छ, ड्रेसेसहरू नै छ. अहिलेको लागि चाहिँ ड्रेसेसहरू म यति ट्राई गर्छु. यहाँ अरू सबै एकदमै राम्रो छ तर मलाई चाहिँ यो तिनवटा एकदमै मन पर्यो. आई ट्राई दिस. सो वान पिसको सेक्सन चाहिँ कम्प्लिट भयो. यता पुरै टी सर्ट्सहरू रहेछ. अब हामी यतातिर सिफ्ट हुन्छौँ. फर्स्टमा चाहिँ सबै अफ सोल्जर्स रहेछ. डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनको अफ सोल्जर्सै टी सर्ट्स. आजकल अफ सोल्जर्स एकदमै ट्रेन्डिङमा आएको पनि 2-3 वर्ष भइसक्यो तर पनि अझै ट्रेन्डिङमा छ. यङ्स्टर्सहरूले स्पेसली अफ सोल्जर्स लाएर हिँड्न एकदम मन पराउनुहुन्छ. मलाई पनि मनपर्छ. सो यो कलर आई थिङ्क इट्स सुट्स मी. ओके सो दिस इज ब्युटी. अ क्रप जस्तो पनि छ अलिकति अनि अफ सोल्जर्स पनि छ. यो मलाई एकदमै मन पर्यो. आई ट्राई दिस. यहाँनिर चाहिँ टिनेजरहरूको लागि यङ्स्टर्सहरूको लागि मात्रै नभएर अलि एज लेडीहरू हुनुहुन्छ जसलाई चाहिँ अब धेरै रिभिलिङ ड्रेसहरू मन पर्दैन नि उहाँहरूलाई लाउन, त्यस्तो खालको लागि पनि टी सर्ट्सहरू छ. एकदमै राम्रो डिसेन्ट कलर पनि डिसेन्ट अनि डिजाइन्सहरू पनि डिसेन्ट तर स्टाइलिस पनि हुनुपर्छ सँगै ड्रेस. सो त्यस्तो खालको ड्रेसेसहरू चाहिँ यहाँ रहेछ. यो माथिको सेक्सन चाहिँ त्यस्तो फ्यान्सी छैन. सबै नर्मल क्याजुअल समर आउटफिट्सहरू यस्तो प्यान्ट्सहरूमा लाएर हिँड्ने खालको छ. यो ड्रेस मलाई एकदमै आँखा लाग्यो है. दिस इज रेड. ओ दिस इज स्लिभलेस एन्ड दिस इज रेड. एन्ड समरको लागि एकदमै तपाईँ आउटिङ साथीहरूसँग जाँदै हुनुहुन्छ अथवा यतिकै ग्यादरिङ छ भने पनि यो ड्रेस एकदमै राम्रो हुन्छ लाउँदाखेरि. इट्स इट लुक्स कुल, इट लुक्स फ्यासनेबल अनि यसले तपाईँलाई गर्मी पनि फिल हुँदैन. सो अनि रेड इन कलर एन्ड रेड इज अलवेज पर्फेक्ट फर गर्ल्स. टी सर्ट सेक्सन छ. अरू नर्मल ड्रेसेसहरू छ. देयर यु क्यान अल्सो फाइन्ड सर्ट्स. दिस इज अल्सो लेडिज. यो लेडिज सर्ट्स हो दाइ. ले ए लेडिज सर्ट्स. यो चाहिँ अलि मम्मीहरूले लाउने खालको पनि रहेछ है. दिस इज नाइस. तर म यो लिँदिनँ. मलाई म यो लिँदिनँ. मम्मीको लागि गिफ्ट लिँदा हुन्छ तर मसँग अहिले पैसा छैन मम्मीको लागि किन्न. सो आइ एम नट टेकिङ दिस. यता पनि वाट्स दिस. या दिस इज अल्सो फर अ बिट मिडल एज लेडिज. यता पनि त्यस्तै छ सर्ट्सहरू. हामीले लाउँदा पनि हुन्छ होला प्यान्टभित्र यसरी टक गरेर. मैले अहिले लगाइरहेको छु त्यसरी नै लाउँदा पनि हुन्छ होला. तर अहिलेको लागि चाहिँ म टी सर्ट्समा यो दुइटा मात्रै लिन्छु. आई ट्राई देम अन एकछिनमा तपाईँहरूलाई देखाउने नै छौँ ट्राई गरेर. सो टी सर्टको सेक्सन पनि हाम्रो लगभग कम्प्लिट भइसकेको छ. यहाँनिर आउटर टाइपको ज्याकेट्सहरू कोट्सहरू पनि रहेछ. तर समरमा चाहिँ मलाई बेसी स्लिभलेस नै लाउन मनपर्छ. स्लिभलेस अथवा स्लिभ सानो भएको. सो अहिलेको लागि म यति नै लिन्छु ड्रेस चाहिँ. सो अब हामी यता प्यान्टहरूको सेक्सनमा मुभ गर्दैछौँ. प्यान्ट्स तल चाहिँ प्यान्ट्सहरू रहेछ अनि जम्पसुट टाइपको कुल ड्रेसेसहरू पनि छ अनि माथि चाहिँ स्कर्ट्स एन्ड देयर आर अल्सो सर्ट्स. यस त्यहाँ ब्युटिफुल छ. जिन्सको पनि अनि कपडाको पनि छ. स्कर्ट्सहरू पनि राम्रो पेन्सिल स्कर्टहरू छ अनि सम आर प्लेन इन कलर अनि सम ओ दिस इज सो ब्युटिफुल. मैले इट्स सो टल एकदमै हाइटमा रहेछ. अलिकति ठुलो हिल्स आउनु पऱ्यो. दिस इज सो ब्युटिफुल. इट्स प्रिन्सेसवाला फिलिङ आउने एकदमै क्युट भाइब दिने स्कर्ट रहेछ यहाँ. तर म यो अहिले लिन्न. आई वान्ट समथिङ क्याजुअल टु वेयर. त्यही भएर आई निड टु सी प्यान्ट. ओ वाउ दिस इज
युनिक कलरमा छ यो एकदमै, कुन कलर हो मलाई थाहा छैन तर इट लुक्स युनिक एन्ड डिसेन्ट. आई थिङ्क मलाई राम्रो पनि देखिन्छ यो. यो केसँग माथि चाहिँ केसँग? ए यसको माथिको टी सर्ट छ है है. ओके सो दिस इज अ म्याचिङ टु पिस ड्रेस है. यो तलको प्यान्ट भयो अनि यो माथिको इज दिस अफ सोल्जर्स है. आजकल अफ सोल्जर्स एकदमै ट्रेन्डिङमा छ. एभ्री वान वान्ट्स अफ सोल्जर्स, इभन आई वान्ट अफ सोल्जर्स. सो यो पनि म ट्राई गर्नेछु. हाम्रो पसलको पसलमा भएको लुगाहरू चाहिँ लगभग सक्यो. यहाँनिर माथिको एउटा सेक्सनमा टी सर्ट्सहरू पनि देख्न सकिन्छ. यतानिर टी सर्ट्स राम्रो राम्रो यस्तो राम्रो राम्रो टी सर्ट्सहरू यहाँनिर छ. तर म अहिले यहाँ लिन्न, माथि डमीमा लाएर राख्नुभएको रहेछ. मैले तल नै थालिसकेँ राम्रो राम्रो लुगाहरू. अब यो सबै लुगाहरू ट्राई गर्नेछु. म यहाँको ओनर दाइसँग पनि एकछिन कुरा गर्नेछु, तपाईँहरूलाई अझै इन्फर्मेसन दिने नै छु. त्यति बेलको लागि एउटा सर्ट कमर्सियल ब्रेक. विल बी ब्याक आफ्टर द ब्रेक. किप वाचिङ मेरो एफएनएल. ओइ तिमीहरू जुस खाने हो? ओइ बिस्तारै बिस्तारै फुटला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको. ल ल एउटा एउटा गरेर खाऊ है साथी. यो बिस्किट त मैले युरोपबाट लिएर आएको. लास्टै गफाडे रहेछ यार, युरोपबाट ल्याएर यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ. जिएमा नि गफ दिन्छ. टिभी हेर त, यत्रो छ. ओइ तेरो टिभी अन गर त. मेरो टिभी हेर्ने? ल थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी. डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ. यसमा इन्टरनेट पनि छ नि. मेरोमा त यस्तो आउँदैन त. कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो. मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ. मेरो टिभी, टिभी हेराइको छुट्टै मजा. देशका प्रमुख सहरहरूमा उपलब्ध छ. Dress and you welcome back to Mero FNL shopping. Yo luga laera malai ekdam cool vibes airako cha. This is a two piece jumpsuit and colors say I don't know exactly, tara ekdam nudish type ko colors cha. Ramro summer is all about colors, so colors haru ma jati variation bhayo teti nai ramro huncha. Ani yo luga ma chai तपाईँहरू यतिकै क्याजुअल वर्क आउटफिटको रूपमा पनि यसलाई युज गर्न सकिन्छ. यहाँ मैले अहिले अफ सोल्जर्स बनाएर लगाइरहेको छु, तर यु क्यान वेयर एज फुल सोल्जर्स. अनि यु क्यान अल्सो वेयर टु आउटिङ्स अथवा नर्मली पार्टिजहरूमा पनि हिल्स लगाएर यस्तो ड्रेस लगाएर जानुभयो भने यु लुक स्टाइलिस, फेसनेबल एज वेल एज यु बी कम्फर्टेबल. सो अब हामी ड्रेस चेन्ज अरू गर्ने नै छौँ. अझै पनि लुगा मैले धेरै छानेको छु, सबै ट्राई गर्नुपर्छ. तर एकचोटि अब पसलको ओनरसँग हामी कुरा गर्नेछौँ यो पसलको बारेमा अझै इन्फर्मेसन लिनको लागि. विथ मी नाउ आई हेभ द ओनर अफ दिस सप, मिस्टर अमरदीप श्रेष्ठ. लेट्स से हेलो टु हिम. हेलो दाइ, हाउ आर यू? फाइन. अनि एकदमै राम्रो यहाँ कलेक्सन्स लाग्यो हजुरको होइन. न्यु रोडबाट लिएर आउनुहुन्छ भन्नुको लुगाहरू आफै सेलेक्ट गरेर ल्याउनुहुन्छ? आफै सेलेक्ट गरेर ल्याउने हो होइन. रञ्जना भन्ने हल छ, त्यहाँ पहिला चाहिँ हल थियो होइन, त्यहाँ चाहिँ रञ्जनाले बिल्डिङ छ, होलसेल पसल है. त्यहाँ चाहिँ राम्रो राम्रो कलेक्सन छ, आउट बाहिर बाहिर भन्दा पनि होइन, त्यहाँ कलेक्सन चाहिँ राम्रो छ. अनि अब लुगाहरू एकदमै ट्रेन्डिङमा रहेको लुगाहरू पनि मैले देखेँ, अहिले मैले लगाइरहेको पनि होइन. अनि हजुर जेन्ट्स भएर पनि लेडिजको फेसन वेयरहरूमा चाहिँ नलेज. अब यो भन्दाखेरि कस्तो भने एउटा पनि एक्सपिरियन्स पनि हो कि. अब मैले स्टार्टिङ 5 वर्ष भइसक्यो गरेको होइन, अब काम गर्दा गर्दै मलाई चाहिँ एक्सपिरियन्स भएर पनि होला होइन, अलिक राम्रो सेलेक्सन भएको यो लुगाहरू कलर्सहरू पनि भयो, भेरिएसन कलर्सहरूको पनि एकदम राम्रो नलेज छ जस्तो लाग्छ. ठिकै छ. 5 वर्ष अगाडि कस्तो भनेदेखि, म 5 वर्ष अगाडि चाहिँ नेपाल बाहिर थिएँ होइन, अनि नेपाल आएँ म होइन. अनि एउटा कुनै भिजन थिएन कि म अब बिजनेस चाहिँ लागु होइन. अनि त्यो सब एउटा इन्ट्रेस्ट हुन्छ नि, मेरो दाइको पनि बिजनेस चाहिँ उहाँको होइन, उहाँको पनि 10 वर्ष एराउन्ड भइसक्यो उहाँ गर्नुभएको. उहाँको देखेर पनि मलाई चाहिँ छ नि नेपालमा अलिकति बिजनेस गर्न मन लागेको हुन्छ नि.
जस्तो विदेशबाट आएर हजुरले बाहिरको देश चाहिँ छोडेर आफ्नै देशमा आएर आफै एउटा बिजनेस स्ट्याब्लिस गर्नु एकदमै राम्रो काम हो. अनि कतिको सुरु सुरुमा कतिको गाह्रो भएको? सुरु सुरुमा भनौँ न अब स्टार्टिङमा जुन पनि काम गर्दाखेरि गाह्रै हुन्छ होइन, अनि गर्दै गएँ होइन, बिस्तारै नलेज हुँदै गयो है. अब कति कुराहरू कस्तो भन्दाखेरि कस्टमरले पनि सिकाउँदैन रहेछ कि, जस्तै हामीले अब यो प्रडक्ट काम गऱ्यौँ स्टार्टिङमा होइन, कति कुराहरू कस्टमरले पनि हामीले सिकाउने गर्दैछौँ क्या, यस्तो ल्याउनुहोस् दाइ, यस्तो कलेक्सन ल्याउनुहोस्, यस्तो नेपालमा यस्तो अपडेट भइरहेको छ लुगाहरू, त्यस्तो टाइपको गोले गर्दा पनि अलिकति बढी एक्सपिरियन्स भयो कि. कस्टमर डिमान्डमा पनि त्यो डिपेन्ड पर्दो रहेछ क्या, एउटा बिजनेसमा पनि छ नि. कस्टमरले भन्नुपर्दाखेरि एक वर्ष अगाडि चाहिँ मोस्टली ड्रेसेसहरू बढी जाने होइन, अहिले कस्तो ट्रेन्ड आयो कि अहिले जम्पसुटहरू भयो होइन, नर्मली टुपिस जम्पसुट अब हाफ जम्पसुटहरू होइन, त्यस्तो टाइपको नर्मली त अब यिनीहरू कमन भयो, जिन्स प्यान्ट टी सर्टहरू स्लिपलेस सर्ट्सहरू कमन भयो, नर्मली त्यस्तै जान्छ नि अब मार्केट कम्फोर्टेबल हो त्यो पनि हो. मोस्टली आउने भनेको टिनेजर नै हो होइन, अनि म्यारिडहरू पनि आउनुहुन्छ तर अलिक कम मात्रामा आउनुहुन्छ, म्यारिडहरू छ मोस्टली टिनेजरहरू नै आउनुहुन्छ. अहिलेसम्म त सेटिस्फाई भइराख्नु भएको छ कस्टमर. म पनि सेटिस्फाई नै छु, कस्टमर सेटिस्फाई भयो भने आफै एउटा सेलर पनि सेटिस्फाई हुन्छ. अब बहिनीहरूले पनि भनिहाल्नु भयो, हेरिहाल्नु भयो यहाँनिर होइन, अब कलेक्सन यहाँको राम्रो छ होइन. मैले भन्नुपर्दा पनि अब भयो, अब 5 वर्ष गरेको होइन, अब राम्रै छ है. अब कस्टमर पनि नयाँ नयाँ कस्टमर आइराख्नुहुन्छ, अब यहाँ कोटेश्वर भन्दा भाइ भक्तपुर पेप्सिकोला चराइतिरबाट आउनुहुन्छ कस्टमर. I changed on your t-shirt of soldiers with a belly sleeve and liking it a lot. Yei laera maile chai yaha bata jane decide gare, maile dresses ke ke lanchu bhanera pani chhani sakeko chu, and here it is. Didi yo pack gardinus hai. Okay, so I'm going home with a happy mood and lots of dresses, lots of beautiful dresses with beautiful colors. My friend was right about this shop. Mero dress pani pack bhaisakeko chha yaha. Thank you so much. Okay, I am going home with a happy mood and so many beautiful dresses. Maile yaha dherai shopping gare ra pani ajhai ramro ramro luga haru chha yaha baki nai chha. So maybe that dress is waiting for you to be your best summer outfit. Aaja ko lagi eti nai. It's me Prakriti Giri signing off with camera person Keshav. Arko hafta hami feri euta awesome shopping destination lera aune nai chhau. Till then, take care, stay fashionable and keep watching Mero FNL.